बन्दनीले एकचोटि ठुलो स्वर हालै लु भन्नुहोस् त मैले हिँड्नुमा यो हालै लु भन्ने शब्दलाई हिँड्दै थिएँ यसको मिनिङ त हामीले त्यतिकै हालु मात्रै भनिरहेको रहेछौँ अहिले त हामी परमेश्वरमा यस्तो पोस्टिङ गर्दोरहेछौँ कि परमेश्वर चाहिँ हाम्रो हामी हामी हामीलाई उहाँको नाउँ लिँदै गर्दा हामी पोस्टिङ हुँदोरहेछौँ यति गौरव गर्दोरहेछौँ अनि त्यतिकै हालेलु मात्रै हेर्ने रहेछ म परमेश्वरको छोरा हो भन्ने कुराको भ्रमण दिन्छ यसले छोरी हो भन्ने कुराको भ्रमण दिँदो रहेछ

तिमो मिनिकेन पावलले पत्र लेखेका छन् थिस निगीको पुस्तकमा पहिलो थिसनिक पुस्तक लेखिसकेपछि तुरुन्तै त्यसको केही समय पछाडि फेरि पनि दोस्रो लेख्नुपर्ने कारण छन् त्यो कारण म तपाईँलाई बताएर चाहिँ अब सबै अगाडि म जानेछु पहिलो पत्रमा के लेखेको छ भन्दाखेरि तिमीहरू चाहिँ है अब प्रभुको आगमन नजिक हुँदैछ तिमीहरू स्थिर त रहनुपर्छ है परमेश्वर तिमीहरू धैर्य जीवन जिउनु पर्छ अब मरे पछाडि हामी चाहिँ स्वर्ग जान्छौँ हामी अन्जनमा बस्नु हुँदैन मरेकाहरूको मरेकाहरूको निम्ति सो गरिराख्नु पर्दैन अब प्रभु चाँडै आउँदै हुनुहुन्छ लिन भनेर पावलले बताउँदै थिए थिए मण्डलीलाई अनि त्यो प्रभु चाँडै आउँदै हुनुहुन्छ भन्ने कुरालाई राम्रो नबुझिकन मानिसहरू दोस्रो पत्र लेख्नुपर्ने नु कारण चाहिँ अब प्रभु आइहाल्नु हुने रहेछ हामी केलाई काम गर्नु पऱ्यो पो भनेर बस्न थालेछन् हेर्नुहोस् है त्यस्तो निकै महिना निक्ति दोस्रो लेख्नुपर्ने कारण चाहिँ अब हामी हात बाँधेर बस्छौँ किनभने प्रभु अब आइहाल्ने लाग्नु भएछ भनेर उनीहरूले गलत अलिकति गलत बुझे अनि प्रभुले फेरि पनि पावलद्वारा फेरि पनि तपाईँको दोस्रो पत्र लेख्नुहुन्छ ए तिमीहरू सानै बालकहरू छोराछोरीहरू छ हौ तिमीहरू विश्वासमा भर्खर अगाडि बढ्दैछौ तर प्रभु आइहाल्नु चाहिँ भएको छैन तर आउनु चाहिँ हुन्छ तर तिमीहरूले चाहिँ एकदम विश्वासमा तिमीहरूले पाएको उधारलाई विश्वासद्वारा पाएको तिमीहरूको उधारलाई परमेश्वरको महिमालाई थाम्दै काम गर्दै तिमीहरू स्थिरता रहनुपर्छ भनिकन लेखेको यो पत्र अनि म त्यही त्यसको खण्डमा पहिलो अध्यायमा दोस्रो खण्ड दोस्रो थिमेतीको दोस्रो थेमेतीको पुस्तक पहिलो खण्डमा पावलले के भन्छन् भन्दाखेरि तिमीहरूको यति ठुलो विश्वास छ तिमीहरू एकअर्कालाई यति धेरै प्रेम गर्छौ यति राम्रो तिमीहरूको विश्वास छ त्यो विश्वासलाई तिमीहरूले पर्छ है तिमीहरू एकले अर्कालाई यति प्रार्थना गरिरहेको छौ अनि म त्यो सुनेर तिमीहरूको विश्वासलाई थाहा गरिकन फेरि म परमेश्वरलाई एघार पदको एक एघारले भन्छ म निरन्तर तिमीहरूको लागि प्रार्थना गरिरहेको छु अनि के को लागि भन्दाखेरि चाहिँ तिमीहरूको बोलआउटको योग्य जीवन बिताउँदै जाऊ अथवा हाम्रो बोलाउट चाहिँ स्वर्गीय स्थानमा गएर परमेश्वरसँग मिल्ने खालको बोलाउट छ हामी चाहिँ अनि हाम्रो स्वर्गीय परमेश्वरसँग हाम्रो मिलाप हुने भएको कारणले गर्दाखेरि हामी चाहिँ निरन्तर तिमीहरूको लागि म प्रार्थना गर्छु भन्छ पावल छोड्दैनन् कहिले पनि यति धेरै माया गर्नुहुन्छ पावलले थेसुनीको मण्डलीलाई यस हेतुले हामी तिमीहरूलाई तिमीहरू सबैका निम्ति निरन्तर प्रार्थना पनि गर्छौँ कि हाम्रा परमेश्वरले तिमीहरूलाई आफ्नो बोलाउटको योग्य बनाउन र हरेक असल उद्देश्य र विश्वासको कामलाई उहाँको शक्तिद्वारा पूर्ण गरिदिउन् भनेर म प्रार्थना गर्छु तिमीहरूको लागि है पावलले यो कुरा किन भने भन्दाखेरि यति धेरै पावलले फिस्नेको मण्डलीलाई माया गर्छन् सिकाउँछन् उत्साह दिन्छन् किन भन्दाखेरि चाहिँ उनले धेरै माया गर्छन् अनि त्यो कारणले गर्दाखेरि अब दोस्रो खण्डमा हामी दुई अध्यायमा आइसके पछाडि त्यहाँ पापको मानिस भनेको छ किन भन्दा चाँडै आउँछ नै भनेर प्रभु ईश्वरले भन्नुभएको थियो तर बिचमा के हुन्छ भन्ने कुराको अन्योलमा थिए तिनीहरू अनि त्यो दोस्रो दोस्रो खण्डमा हामी पुगिसकेपछि दुई अध्यायमा चाहिँ एउटा पापको मानिस भनेको त्यो पापको मानिसले आएर संसारमा यति डरलाग्दो काम गर्छ त्यसले चाहिँ सबै विश्वास भएकाहरूलाई भड्काउनेछ म यु परमेश्वर भन्ने छ त्यसले र परमेश्वरको स्थानमा पनि बस्न खोज्छ तर त्यसको अन्त्य हुनेछ परमेश्वरको सासद्वारा अथवा परमेश्वरको मुखबाट निक्लेको दुई धारित तरवारले त्यो जतिसुकै चम्किए तापनि जतिसुकै महुँ भनेर त्यो पापको मानिसले घमण्ड गरे तापनि यो पापको मानिसलाई बुझ्नको लागि तपाईँले दानियलको पुस्तकलाई पढ्नुपर्ने हुन्छ दानिल तपाईँले पढ्नुभयो भने दानिलको पुस्तकमा तपाईँले पाउनुहुन्छ एघार अध्यायमा आठ पाँच अध्यायमा दानिलले यो पापको मानिसको बारेमा बताएको छ एकदम शक्तिशाली राजाको कुरा गर्छ अनि त्यो घमण्डीले फुलिएको हुन्छ सबैलाई त्यसले भड्काउँछ भनेको छ तर त्यो चाहिँ भरे अन्तिममा के हुनेछ भनेर जब प्रकाशको पुस्तक तपाईँले उन्नाइसको बिसलाई पढ्नुभयो भने ख्रिस इस्युको मुखबाट निक्लेको दुई धारे तरवार र सासले चाहिँ त्यसको मृत्यु हुन्छ भनेको छ त्यो एउटा पापको मानिसले अरूलाई नास्ता मात्र गर्छ होइन तर अन्त्यमा खुसीको कुरो चाहिँ ऊ आफै पनि मर्दो रहेछ कसको ख्रिस यसुको वचनद्वारा अथवा ख्रिस यिसुको मुखबाट निस्केको दुई दार् तरवारद्वारा त्यो मर्दो रहेछ संसारमा जतिसुकै शक्तिशाली भएर उसले है पापको मानिसले त्यो राज्य गरे तापनि त्यो आफै चाहिँ एक दिन मर्नेछ भनिकन पावलले दोस्रो थ्रेस निको पुस्तकमा मानिसहरूलाई त्यहाँको मानिसहरूको अन्जानका मानिसहरूलाई चाहिँ स्पष्ट गरिसके पछाडि अनि तेह्र पदमा अनि मात्रै यसरी लेख्छन् प्रभुले प्रेम गर्नुभएका भाइहरू तिमीहरूका निम्ति हामी परमेश्वरमा सदैव धन्यवाद चढाउन बाध्य छौँ किनकि सुरुदेखि नै पवित्र आत्माको पवित्र तुल्याउने कामद्वारा र सत्यमाथिको विश्वासद्वारा बाँच्नलाई परमेश्वरले तिमीहरूलाई चुन्नुभयो भुझन <laughs> <हालेलुया। laughs> अनि यहाँनिर लेखेको यसरी छ र आजको विषय चाहिँ रहेको छ परमेश्वरको सत्यमाथि स्थिर रहनु बुझ्नुभयो बुझ्नेले ताली बजाउनुहोस् न अनि पावलले तिमीहरू चाहिँ अब स्थिर रहनुपर्छ किन स्थिर रहनुपर्छ भन्दाखेरि चाहिँ तिनीहरूले अब, चा। अब के गर्न लागिरहेको थिए प्रभु यीशु आउन आँट्नु भएको छ अब हामीलाई के हुने होला अब हामी त अब कामै गर्न छोडिसकेको थियौँ मान्छेले जब जब हामी यहाँनिर अन्तिमतिर पढ्दै जाँदाखेरि तिन अध्यायको के भन्छ भन्दाखेरि एघार पदमा किनभने हामी सुन्ने सुन्छौँ कि तिमीहरूमध्ये कतिले त अल्छे जीवन बिताइरहेका छौ तिमीहरू आफैलाई केही काम गर्दैनौ तर अरूको काममा बाधा व्यर्तामा हात हाल्छौ तिनीहरू के भइरहेको छ एकदम अर्काले काम गरेको ठाउँमा बाधा गर्ने अनि पदले भन्छ तिमीहरूका साथ नहुँदा हामीले तिमीहरूलाई यो आज्ञा दिएका थियौ कसैले काम गर्दैन भने त्यसले नखाओस् पनि पो भनेको थियो त त्यतिखेर दोस्रो पहिलो तेस्रोको पुस्तकमा तिमीहरूले काम गरिराख्नुपर्छ भनेको थियो तर अब यसो आइहाल्नु हुने रहेछ केलाई काम गर्नु पर्यो अब बसौँ तिमी पनि यता बस्छ म पनि उता बस्छु जति छ त्यसलाई खाँदै गरौँ किन क्रिस यस् आइहाल्नुहुन्छ अब के काम गर्नु भन्नेहरूलाई यो वचन फेरि आज पावलले फेरि फेरि लेखे हाम्रो मण्डली त त्यस्तो छैन हाम्रो मण्डली त ब्रियाको मण्डली जस्तै दैनिक परमेश्वरको वचनलाई पढिरहन्छ प्रभु यीशु कहिले आउने भन्ने कुरामा लागिरहन्छ त्यति मात्रै नै एन्टिओको मण्डली जस्तो पावलले त्यहाँनिर गएर दुई वर्षसम्म परमेश्वरको वचन सिकाइरहेको सिकाइरहेको सिकिरहेको सिकिरहेको मण्डली जस्तो पो इमान्यल मण्डली हो त के होइन भन्नुहोस् त धर्मशास्त्रलाई खोलेर पढेको पढे आठ बजीको बाइबल स्टडी हुन्छ बिहानीको प्रार्थना हुन्छ बाह्र बजीको प्रार्थना हुन्छ छ बजीको प्रार्थना हुन्छ पाँच बजी पनि अहिले प्रार्थना हुन्छ ब्रियाको मण्डली जस्तै एन्टियोको मण्डली जस्तै इमान्युअल मण्डली बढ्दैछ हाल लुया जो परमेश्वरको वचनलाई पढिरहन्छ परमेश्वरको वचनमा हिँडिरहन्छ त्यो व्यक्ति स्थिर त रहन्छ केमा परमेश्वरको सत्यतामा हाल लुया केद्वारा ख्रिस्क वचनद्वारा हाल लुया खिस्क वचनद्वारा चाहिँ ड्रो भएर बस्छ नापतिनुहोस् त्यो पापको मान्छेलाई पनि प्रभुले नाश गर्नुहुन्छ दुई खण्डलाई तपाईँले पढ्नु भने दुई अध्यायको पापको मानिस यति शक्तिशाली भएर बसेको थियो दानियलको एघार पुस्तकमा तपाईँले हेर्नु भने एघार छत्तिसमा परमेश्वरले त्यो मानिसलाई पनि नाश गर्नुहुँदो रहेछ खुसी लागेको कुरा छ तपाईँहरू नातिनुहोस् आज संसारमा भरमाउने मानिसहरू धेरै छन् मैनी क्रिस हो भन्ने पनि निस्केका छन् तर डन वरी हाम्रो इमान्यल मण्डली ची स्थिरता क्रिसको वचनमा र उहाँको सत्यतामा स्टेन्ड हुनुपर्छ यो खडा भन्ने शब्द मलाई प्रत्येक दिन परमेश्वरले दिनुहुन्छ मलाई पनि थाहा छैन किन खडा हुनु जरुरी छ हालै लु या म विशेष आज पहिलो हो तपाईँले मैले तिनवटा चारवटा पोइन्ट ल्याएको छु त्यो चारवटा पोइन्टलाई मैले भन्न पाइनँ भने पनि तपाईँहरूले घरमा गएर पढ्न सक्नुहुनेछ तर म सरर लानेछु प्रभुलाई धेरै धन्यवाद भएको होस् यहाँ के भन्छ भन्दाखेरि नि मेरो प्रियहरू यहाँ के भनेको छ भने परमेश्वरको प्रिय र परमेश्वरले चुन्नुभएका भाइहरूप्रति पावलले परमेश्वरलाई धन्यवाद दिनुपर्ने कारण किन छ भने परमेश्वरले चुन्नु भइसके पछाडि पावल को हो र प्रेम नगर्ने अनि तपाईँ र म को हो र परमेश्वरले चुनिएको भाइहरूलाई प्रेम नगर्ने बाइबलले यसरी भन्छ होइन प्रभुले प्रेम गर्नुभएका भाइहरू अनि म तपाईँलाई भन्छु प्रभुले प्रेम गर्नुभएको भाइ र बहिनीहरू आमा मैले आदर गर्नुपर्ने बाबा आमाहरू यहाँ हुनुहुन्छ मभन्दा धेरै एजुकेटेड यहाँनिर हुनुहुन्छ प्रभुको छोराछोरीहरू पाँच सय हुनुहुन्छ सबै यहाँ मैले एल्डर वर्ड यति आदर गर्नुपर्छ के भन्दैछ वचनले कि प्रभुले नि प्रेम गर्नु भइसकेपछि हामीलाई के लाग्छ र यति धेरै प्रेम गर्नुभएका परमेश्वरको प्रियजनहरूलाई प्रभुले है पावलले पनि यही भन्छन् प्रभुले प्रेम गर्नुभएका र पवित्र तुल्याउनु भएका भाइहरूप्रति पावलले परमेश्वरलाई सधैँ धन्यवाद चलाउँछन् किनभने सत्यतामाथि तिनीहरूको के थियो विश्वासद्वारा बाँच्नलाई परमेश्वर तिमीहरूलाई चुन्नुभएको छ यहाँनिर तिनवटा कुरालाई म तपाईँलाई बताउन चाहन्छु यहाँ हेर्नुहोस् पवित्र तुल्याउने कामलाई कसैले पढिदिनुहोस् एपिसी एकको चार पढ्नु जरुरी छ यहाँनिर पढिराख्नुपर्छ है त एपिसी एकको चारमा परमेश्वरले कसरी हामीलाई चुन्नु भएको रहेछ कतिखेर म तपाईँलाई भन्नु हजुर उहाँको सामुने परमेश्वरको सामुने पवित्र र निष्कालङ्क हौ भनेर संसारको उत्पत्ति भन्दा अघिबाटै परमेश्वरले हामीलाई चुन्नुभयो कतिखेर रहेछ हेर्नुहोस् त संसार सृष्टि गर्नुभन्दा कहिले हो कहिले यो बुझ्नको लागि चाहिँ तपाईँले मैले चाहिँ प्रार्थना गर्नुपर्छ यो बुझ्नको लागि चाहिँ परमेश्वरको आत्मामा आउनुपर्छ अनि मात्रै बुझ्न सक्छ परमेश्वरले हामीलाई चुन्नु भएको कुरा चाहिँ अहिले होइन रहेछ संसार बनाउनुभन्दा अगाडि नै परमेश्वरले ब्लु प्रिन्टमा हामीलाई नक्सा तयार गर्नुभएको छ त्यतिखेर बनाउनु हुँदाखेरि चाहिँ पवित्र र निष्कलङ्क जीवन जियोस् भनिकन परमेश्वरले हामीलाई नियुक्ति गर्नुभएको रहेछ अहिले हो त अहिले हामीलाई हेर्नुहोस् है यो वचनलाई मैले अध्ययन गर्दै थिएँ यो सिग्निफाइन्ट भनेर होइन एकदम म गहिरो रूपमा गइरहेको थिएँ यो परमेश्वरले अहिले होइन रहेछ हामीलाई त कहिले बनाउनुभन्दा अगाडिदेखि नै नि परमेश्वरले हामीलाई नियुक्त गर्नुभन्दा अगाडि नै शुद्ध र पवित्र जीवन जिउनुपर्छ भनेर हामीलाई बोलाउनु भएको रहेछ आमेन हामीलाई किन बोलाउनु भएको रहेछ भन्दाखेरि चाहिँ होलिनेसको जीवन जिउनको लागि परमेश्वरले हामीलाई बोलाउनु भएको रहेछ अहिले अहिले संसार सृष्टि गर्नुभन्दा अगाडि नै परमेश्वरले हामीलाई त्यो हिसाबमा बोलाउनु भएको रहेछ अनि अहिले चाहिँ भाइ तिमी शुद्ध जीवन जिउन बहिनी तिमी शुद्ध जीवन जिउन पास्टर डेली तपाईँ पनि शुद्ध जीवन जिउन भन्नु होइन रहेछ परमेश्वरले पहिला नै बनाउनु भएको रहेछ हामीलाई अनि अहिले हामी अहिले चाहिँ के गर्दो रहेछ भन्दाखेरि पवित्र आत्माले हामीलाई त्यो कुरामा चाहिँ फोर्स गरेको गरे हुनुहुँदो रहेछ पवित्र आत्माले बी बी बिक्लिन परमेश्वरको आत्माले यो भनिरहनु हुँदो रहेछ तपाईँले र मैले यसो सम्झौँ त <laughs> यो उदाहरण दा <laughs> भन्दाखेरि हाँसुड उठ्छ अहिले भन्दिनँ तपाईँहरू कुनै पनि गल्ती गर्न जाँदैछ नि पवित्र आत्माले के भन्नुहुन्छ गलत भन्नुहुन्छ हात नबड भन्नुहुन्छ हो कि होइन भन्नुहोस् त पवित्र आत्माले चाहिँ हामीलाई शुद्ध बनाउने काम गरेको गरे हुनुहुँदो रहेछ अनि कतिखेरदेखि भन्दा पहिलादेखि नै हामीलाई परमेश्वरको आत्माले यो काम गरिदिइराख्नु भएको रहेछ अनि तपाईँलाई र मलाई चाहिँ पहिलो त्यस चारको एकलाई एकको चारलाई पनि हामी पढाउँदा त्यसो गर्दा अलिकति बुझ्न सक्छौँ अझै म स्पष्ट गर्न चाहन्छु तपाईँलाई पहिलो हो पुस्तक एकको चारलाई पनि पढौँ हजुर भाइ हो परमेश्वरको प्रियहरू सी पावलले यहाँनिर किन दोस्रो पत्र लेख्नु भएको छ भन्दाखेरि परमेश्वरबाटै नै तिमीहरू चाहिँ चुनिएका हो है थेसोलीको मण्डलीहरू हो भनेर पहिला नि बताएको थियौ तर उनीहरूले चाहिँ बुझिरहेका थिएनन् कि परमेश्वरबाट म चुनिएको हो भन्ने कुरा चाहिँ उनीहरूले बुझिरहेको थिएन यो कुरा बुझ्नको लागि उत्पत्तिको पुस्तकमा गएन भने बुझ्दैन यो चाहिँ मलाई अहिले परमेश्वरले रिभिल गरिदिनुहुन्छ किन परमेश्वरले उत्पत्ति एक अध्यायको छब्बिसमा आफ्नै स्वरूप र प्रतिरूपमा परमेश्वरले बनाइसक्नु भएको थियो त्यतिखेर आदम र हावालाई तर आदम र हावालाई तब यतापट्टि अरू अरूतिर आइसके पछाडि दुई तिन अध्यायमा आइसके पछाडि अनि हावालाई सैतानले के भन्छ भने तिमी चाहिँ यो फल खायो भने परमेश्वर जस्तै हुन्छ भनेर फेरि छरिदियो उनीहरू अलरेडी नै परमेश्वरको इमेजमा थिए अनि परमेश्वर पावली के भन्दैछ भने पहिलो त अब थ्रेसमुनिको पुस्तकमा तिमीहरूलाई पहिल्यै नै भनिसकेको थियो कि परमेश्वरले तिमीहरूलाई बोलाउनु भएको चाहिँ के थियो निष्कलङ्क पवित्रको लागि हो भनेर फेरि पनि यहाँनिर भन्दैछन् अनि यहाँ दुई अध्यायमा आएर पनि तिमीहरूलाई फेरि पनि दोहोऱ्याइराखेका छन् कि तिमीहरू जिउनको लागि चाहिँ परमेश्वरले बोलाए अनुसारको जीवन जिउनुपर्छ त्यसैले फिलिपीको पुस्तक एक सौ सत्ताइस पनि पढिहालौँ पढिदिनुहोस् त कसैले बुझ्दै हुनुहुन्छ सबैले बुझ्दै हुनुहुन्छ हामी के अरे आजको टपिक के छ अरे परमेश्वरको वचनद्वारा हामी सत्यतामा जिउनुपर्छ अथवा वचन को सत्यतामा हामी जिउनुपर्छ अथवा स्थिर रहनुपर्छ आमेन अब यो वचनभित्र हामी जिएन भनेदेखि चाहिँ काम दिँदैन पढिदिनुहोस् त दिदी केवल हाम्रो जीवनको चाल चाहिँ कसको अरे क्रिसको जीवन योग्यको जीवनको योग्य होस् चालको यो टपिक एक दिन फेरि मलाई परमेश्वरले समय दिनु भने म दिल्ली ल्याउँछु अहिले यति नै राखौँ यसमा म गयो भने फेरि मेरो टपिक आउट जान्छु तर यो सन्दर्भसँग हामी रिलेटेड त्यो पनि छ कि हामी चाहिँ परमेश्वरले बोलाएको अनुसारको सुसमाचारको जीवन अनुसार हामी जिउनुपर्छ प्रत्येक दिन हामीलाई सुसमाचार चाहिन्छ कि चाहिँदैन भन्नुहोस् त सुसमाचार पर भनेको परमेश्वरको वचन हो कि किन भन्नुहोस् त यो वचन अनुसार हामी जिएनौँ भनेदेखि चाहिँ हामी छिट्टो बहकिन्छौँ र स्थिरतामा हामी बस्न सक्दैनौँ र दुष्टले छलिहाल्छ अझै यहाँ के भन्छ पापको मानिसले त त्यति भर्माउने काम गरेको छ पापको मानिस तपाईँले यहाँनिर दुई अन्त्यालाई पढ्नुभयो भने त्यहाँनिर पाउनुहुन्छ कि धेरै यसको बारेमा बताइएको छ यसले छल्ने काम गर्छ यसैको विरोधमा हामी जहिले पनि सत्यतामा स्थिर रहनुपर्छ किनभने दुष्ट चाहिँ कहिले खाउँ र कहिले निलौँ त्यसलाई पक्रिहालौँ र त्यसलाई फसौँ भनिकन ढोकामै बस्छ ढोकामा किन आउँछ भन्दाखेरि उत्तर दिनुहोस् त कसैले किन आउँछ ढोकामा मैले कतिजना त उदाहरण दिएको छु हजुर किन आएको ढोकामा पस्नलाई हो त्यति पनि छैन एन्सर तपाईँलाई थाहा छैन ढोकामा किन मान्छे आउँछ भित्र छिर्नलाई अनि दुष्ट चाहिँ कहीँ के, के गर्छ अरे तिमीहरूको ढोकाइमै बस्छ भनेको छ अनि अलिकति ट्र्याक बिगार्ने बित्तिकै अलिकति उग्रिन्छ त्यसलाई धेर चाहिँदैन त्यसको फुट यस्तो मात्रै राख्यो भने जिउ पनि होलिदिन्छ त्यसले यसैले ठेस्रिको मणललाई पावलद्वारा परमेश्वर भन्दै हेर्नुहुन्छ तिमीहरू स्थिरता रहनुपर्छ हाल लु या अनि यहाँनिर के भन्छ भन्दाखेरि परमेश्वरले हामीलाई चाहिँ बोलाउनु भएको छ केद्वारा सत्यतामाथिको विश्वासद्वारा बाँच्नलाई जिउनलाई हामीलाई परमेश्वरले बोलाउनु भएको छ के अरे सत्यतामाथि होइन पवित्र पहिला पहिलो नम्बर चारवटा कुरा छ यहाँनिर तपाईँलाई म पहिलो नम्बर चाहिँ पवित्र हामी जीवन जिउनु पऱ्यो त्यो पनि काम हाम्रो होइन आफ्नै होइन पवित्र आत्माले नै हामीलाई पवित्र पार्ने काम गरिराख्नुहुन्छ तेर्ने नटेर्ने तपाईँ र मेरो काम हो घचेडी राख्ने काम पवित्र आत्माको का। ठिक छ वचन आइरहन्छ परमेश्वरबाट आउँछ त्यो चाहिँ टेर्ने नटेर्ने काम तपाईँ र मेरो हो किनभने परमेश्वरले हामीलाई फ्री विलको लागि बोलाउनु भएको छ अनि बाइबलमा अन्तिमको पुस्तकमा हिजो अस्ति हामीले बाइस अध्यायलाई हेर्दै गर्दाखेरि असल गर्नेले असल गरिराखोस् खराब गर्नेले खराब गरिराखोस् छल्नेले छरिराखोस् ढाँट्नेले ढाँटिरहोस् तर एक दिन परमेश्वरले ती सबैको न्याय गर्नुहुन्छ भनेको छ अनि यहाँनिर के भन्दैछ भने तिमीहरू पवित्र जीवन जिराख्नुपर्छ जी भनेर यहाँ पावलले त्रिसुनिको मण्डलीलाई भन्छन् दोस्रोमा चाहिँ तिमीहरूको सत्यतामाथि भनेको चाहिँ परमेश्वरको वचनमाथि सत्यतामा हामी रहिराख्नु पऱ्यो अनि त्यो सत्यतामा रहनको लागि चाहिँ हामीले विश्वास गरिराखेको हुनुपर्छ अनि चाहिँ हामीलाई परमेश्वरले त्यो अनुसारको जीवन जिउनको लागि चाहिँ बोलाउनु भएको रहेछ यतिसम्म बुझ्नु भयो ताली बजाउनुहोस् न प्रभुलाई म बुझाउन चाहन्छु किनभने वचन त पढेर त कतिचोटि सकेको छ यसलाई होइन हामीले कतिचोटि पढ्यौँ ओल्लो गाउँ र पल्लो गाउँ पुर्याउँ उत्पत्तिदेखि प्रकाश प्रकाशदेखि यता उत्पत्तिसम्म तर बुझेको छैन जब मान्छेले परमेश्वरको वचन बुझ्दैन स्वतन्त्रता हुन सक्दैन जब हामी परमेश्वरको वचन पढेको पढे गर्छौँ त्यसले हामीलाई बुझाउने काम गर्छ आमेन कतिचोटि हामीले परमेश्वरको वचनै पढ्न मान्दैनौँ यी दिनहरूमा मलाई भित्र हृदयमा यस्तो कुस मकुस भएर आउँछ इमान्युल मण्डलीको प्रिय छोराछोरीले एटलिस्ट एकचोटि भए पनि वचन पढिसकेको भए कस्तो हुन्थ्यो भन्ने मलाई भित्र पोल्छ म रिक्वेस्ट गर्छु तपाईँलाई पढ्नुहोस् न परमेशको वचन अनि यसले हामीलाई के गर्दो रहेछ जिउन सिकाउँदो रहेछ मलाई मलाई थाहा छैन म तपाईँलाई हात उठाउन लगाउँदिनँ कतिजनाले एकसर्को भए पनि पढ्नु भएको छ कतिजनाले पढ्नु भएको छैन हात नउठाउनुहोस् है यो तपाईँलाई च्यालेन्ज मात्रै हो एटलिस्ट एक सरको पढ्नु भएको छ परमेश्वरको धर्मशास्त्र आज हामीलाई यो पढ्नको लागि कुनै पनि बाधा छैन यो पढ्नको लागि हामीलाई प्रत्येकको घरमा बाइबल बास हामीले समात्न पाउँछौँ लान पाउँछौँ पढ्न पाउँछौँ कतिवटा ठाउँमा पाउँदैन प्रियहरू म त मलाई यति नम्र निवेदन भन्न चाहन्छु पढ्नुहोस् पढेर हामीभन्दा जान्ने हुनुहोस् पास्टरभन्दा जान्ने हुनुहोस् पास्टर केही बिग्रिँदैन प्लिज पढ्नुहोस् म आग्रह गर्न चाहन्छु यदि हामीले धर्मशास्त्र मजाले पढेको छ भने हामी उहाँको सत्यतामा जिउन सक्दो रहेछौँ बाइबलले त्यही भनौँ उहाँको धार्मिकतामा हामी जिउन सक्दो रहेछौँ पवित्रतामा जिउन सक्दो रहेछौँ किन भन्यो भन्दाखेरि चाहिँ यसै का यसैको निम्ति हाम्रो सुसमाचारद्वारा हाम्रा प्रभु येसुख्रिस्टको महिमा प्राप्त गर्न उहाँले तिमीहरूलाई बोलाउनु भयो हेर्नुहोस् त यो महिमाको कुरालाई मैले हेर्दै थिएँ यो तेह्र पदलाई हेर्दै गर्दा उधारको कुरालाई देख्नुहुन्छ तपाईँहरूले उधार पाउनको लागि चाहिँ तपाईँ अनि मैले चाहिँ परमेश्वरमा बोलाइएको परमेश्वरमा हामीलाई त्यो कुरा ग्रहण गर्नको लागि चाहिँ परमेश्वरले हामीलाई त्यो प्राप्त गर्नको लागि हामीलाई बोलाउनु भएको रहेछ जब चौध पदलाई हामीले हेऱ्यौँ भनेदेखि है आज हामीले यहाँनिर के पाउँछौँ त भन्दाखेरि परमेश्वरले हामीलाई अब के गर्नु भयो अझै म तपाईँलाई बताउ बताउन चाहन्छु तिमीहरू त चुनिएका वंश र राजकीय पुजारी गिरी पवित्र जाति परमेश्वरको निजी प्रजा हो भन्छ जब तपाईँले हेर्नुभयो भने अघि नै पहिलो त्यसरी एकको चार हामीले पढिसकेका छौँ अब त्यो दोस्रोमा हामीले हेऱ्यौँ भने पहिलो पत्र दुई अध्यायको नौ र दसमा हामीले हेऱ्यौँ भनेदेखि परमेश्वरले चाहिँ हामीलाई एउटा चुन्नु भएको वंश हौ हामी चाहिँ है उहाँको राजकीय पुजारी हो हामी चाहिँ र पवित्र जाति परमेश्वरको निजी प्रजा हौ हामी चाहिँ आइमेन परमेश्वरले नियुक्ति गर्नुभएको छ हामीलाई सुन्नुभएको छ हामीलाई उहाँको पवित्र आत्माको छाप लगाइएको छ हामीलाई उहाँले बोलाउनै भएको कुनै पनि दो दोमनको कुरा नगरिकन हामी परमेश्वरको वचनमाथि स्थिरता भइकन हाम्रो बोलहाउटलाई थाहा गरिकन अझै तपाईँले पत्रुसको पुस्तक पहिलो पत्रुसको पुस्तक एक दसतिर हेर्नुभयो भने तिम्रो बोलहाउटलाई थाहा गर्नको लागि उत्कट इच्छा राखा भन्छ मेरो प्रियहरू हामीले परमेश्वरले हामीलाई किन बोलाउनु भयो किन चुन्नु भयो भन्ने कुरालाई बुझ्न सकौँ यहाँ पनि हामीले हेऱ्यौँ ए एक अध्यायको एघारमा यस हेतुले कि हामी तिमीहरू सबैका निम्ति निरन्तर प्रार्थना पनि गर्छौँ कि हाम्रा परमेश्वरलाई तिमीहरूलाई है परमेश्वरले तिमीहरूलाई आफ्नो बोलहाउटको योग्य बनाउन् हाल हामीले हाम्रो बोलहाउटलाई चिनेको छैन भनेदेखि हामी कति गाह्रो हुन्छ प्रियहरू परमेश्वरले हामीलाई उहाँको अगाडि स्थिरताको रूपमा बस्नको लागि हाम्रो बोलाउट के रहेछ त भन्दाखेरि हाम्रो बोलाउट चाहिँ हामी चुनिएका वंशामा पर्दो रहेछौँ हामी राजकीय पुजारीमा पर्दो रहेछौँ अनि पवित्र जातिमा पर्दो रहेछौँ अनि उहाँका निजी प्रजा रहेछौँ प्रियहरू यो कुरा बुझिसके पछाडि तपाईँ र मेरो कार्य कस्तो हुनुपर्छ एउटा पुजारीको काम कस्तो हुनुपर्छ एउटा पवित्र जातिको काम कस्तो हुनुपर्छ प्रियहरू निजी प्रजा हामी चाहिँ स्वर्गीयको परमेश्वरका प्रजाहरू हौ हामी अब यहाँनिर हामीलाई परमेश्वरले सिकाउन चाहनु भएको चाहिँ आज हामी जुन देशमा बस्छौँ त्यो देशको कानुनहरूलाई हामीले पालना गर्नुपर्छ प्रियहरू नेपालमा बस्यो भने नेपालकै कानुन हामीले पालना गर्नुपर्छ भुटानमा बस्दा बेला भुटानकै कानुन हामीले पालना गर्नुपर्छ अनि अमेरिकामा बस्दा अमेरिकाको कानुनलाई हामी पालना गर्नुपर्छ भने परमेश्वरले हामीलाई स्थानमा बोलाउनु भएको कारणले हामीले स्वर्गीय स्थानको कानुनभित्र हामी बस्नुपर्छ मेरो प्रियहरू आमेन र हामी चाहिँ स्वर्गीय स्थानमा हामी परमेश्वरले बसाल्नु भएको कारणले हामी उहाँको स्वर्गमा भएका जस्तो चालहरूमा योग्य जीवन बिताइकन पवित्र जीवन बिताइकन हामीले परमेश्वरले चाहेको अनुसारको जीवन हामीले जिउनुपर्छ त्यसको लागि परमेश्वरले हामीलाई बोलाउनु भयो आमेन यहाँनिर अर्को के भन्छ वन भने ओके आफ्नै प्रजा र उहाँको अमूल्य सम्पत्ति बन्नको लागि परमेश्वरले हामीलाई बोलाउनु भयो व्यवस्थाको पुस्तक हामीले छब्बिसको अठारमा हेर्न पाउँछौँ एपिसे एकको है त्यहाँनिर चारमा हामीले पाउन सक्छौँ कि परमेश्वरले हामीलाई आफ्नै अमूल्य एउटा सम्पत्तिको रूपमा परमेश्वरले तपाईँलाई मलाई बोलाउनु भएको छ चुन्नु भएको छ प्रियहरू यसैले यो बोलाउटलाई यो बोलाउट अनुसार उहाँको वचनमा रहकन उहाँको सत्यतामा रहकन हामी स्थिरताको जीवन हामी जी राख्नुपर्छ आमेन यसैको लागि परमेश्वरले तपाईँलाई र मलाई बोलाउनु भएको छ परमेश्वरको शुद्धि गर्ने काम म अझै तपाईँलाई बताउन चाहन्छु जब हामीले एपिसीको पुस्तक पाँच अध्यायको छब्बिस र सत्तिसमा गएर हेऱ्यौँ भनेदेखि उहाँको पानीको उहाँले भनेको छ पानीले धोएर वचनद्वारा हामीलाई पवित्र पार्नुभएको छ उहाँको वचन पानी हो प्रियहरू अनि उहाँको वचनले हामीलाई धोएर शुद्ध गर्नुहुन्छ अनि उहाँको वचनले हामीलाई शुद्धतामा लिएर जाँदा मेरो प्रियहरू म तपाईँलाई यहाँबाट उत्साह गर्न चाहन्छु कि परमेश्वरले चाहिँ हामीलाई सधैँ उहाँको शुद्धतामा लिएर जानुहुन्छ उहाँले हामीलाई यति धेरै मिहिनेत गर्नुभएको छ उहाँले हाम्रो प्रभु यसुले चाहिँ उहाँको रगत आज तपाईँ र मेरो लागि कहलभरी क्रुसमा बगाइकन उहाँले तपाईँलाई र मलाई फेरि पनि पितासँग मिलापमा ल्याउनु भएको छ यो चान्चुने कुरा होइन यो चाहिँ परमेश्वरले हामीमाथि यति धेरै उहाँको कृपा देखाउनु भएको छ यति धेरै उहाँले हामीलाई माया गर्नुभएको छ बाइबलमा हामीले जब पढ्न पाउँछौँ कलसीको पुस्तकमा एकको बाइसमा म पढ्न चाहन्छु तर आफ्नो सामान्य तिमीहरूलाई पवित्र निष्कोट र निर्दोष प्राप्त प्रस्तुत गर्न क्रिस्कका मासुको शरीरमा उहाँको मृत्युद्वारा तिमीहरूलाई उहाँले अब मिलपमा ल्याउनु भएको छ हेर्नुहोस् त ख्रिस यसुको बलिदानद्वारा हामीले उधार पाएका छौँ अनि उहाँले हामीलाई निष्कोट निर्दोष पितासँग प्रस्तुत गर्नको लागि ख्रिसले हाम्रो लागि उहाँको शरीर पनि दिनको लागि तयार हुनुभयो अनि त्यही अनुसारको जीवन चाहिँ हामीले उधारलाई हामीले प्राप्त गरिराख्न सकौँ हाम्रो उधार नहटोस् हाम्रो मुक्ति नहटोस् भनिकन प्रभुले आफ्नो शरीर कलभरी खुसमा टाङ्नुभयो अनि त्यस पछाडि उहाँले मिलापमा परमेश्वरको परमेश्वरसँग मिलापमा उहाँले ल्याउनु भएको छ जब तपाईँले बिस पदलाई पढ्नुभयो भने के पाउनुहुन्छ र परमेश्वरले उहाँका क्रुसको रगद्वारा शान्ति गराएर पृथ्वीको होस् वा स्वर्गको होस् उहाँद्वारा नै सबै थोकलाई आफूसँग मिलापमा ल्याउनु भयो प्रभु यसुले जहिले पनि पितासँग मिलापमा ल्याउनुहुन्छ विगतको हप्तामा मैले यो मिलापको बारेमा वचन बाँडेको थिएँ प्रियहरू कि परमेश्वरको उद्देश्य चाहिँ हामी स्थिरता भइकन हामीलाई उहाँले चुन्नुभएको छ पवित्र पार्नुभएको छ त्यो अनुसारको जीवनको लागि हामी सधैँ परमेश्वरसँग हामी जी राख्नुपर्छ सधैँभ उहाँको वचनद्वारा हामी धोइएर शुद्धतामा हामी जानुपर्छ जब हामी यौनको पुस्तकमा पढ्न पाउँछौँ प्रियहरू यौनको पुस्तक पन्ध्रको तिनले भन्छ वचनले तिमीहरू अघि नै शुद्ध भइसकेका छौ परमेश्वरले हेर्नुहोस् त कति शुद्धतामा हामीलाई लानुहुन्छ उहाँले बोलाउनु हुँदाखेरि निष्कलङ्क किन गर्नु भन्दा धेरै प्रोसेसहरू छ मैले लगभग तिसवटा कुराहरूलाई हेरिरहेको थिएँ उहाँले हामीलाई कसरी शुद्धतामा लानुभयो पवित्रतामा है सिग्निफाइड कसरी गर्नुभयो हामीलाई कसरी नि एकदम निर्दोष र शुद्ध जीवन कसरी बार्नु भयो भनेर मैले धेरै पढेको थिएँ तर म सबै त्यो ल्याउँदिनँ तपाईँहरूको माझमा तर केही कुराहरू मैले तपाईँहरूलाई ल्याएको छु मैले तिमीहरूलाई भनेको वचनले तिमीहरू अघि नै शुद्ध पारेको छु परमेश्वरले शुद्ध गर्ने काम गर्नुहुन्छ हामीलाई आमेन अनि यस्तोमा चाहिँ हामी चाहिँ स्थिरता रहनु त्यति मात्रै होइन यसले के भन्नुभएको छ सत्रको सत्रदेखि उन्नाइसमा तिनीहरूलाई सत्यतामा पवित्र पारियोस् भनेको छ हामीलाई उहाँको सत्यतामा पवित्र हाम्रो जीवन हुनुपर्छ अनि त्यो अनुसारको जीवन हामीले जिराखेको जी हुनुपर्छ प्रियहरू तपाईँको वचन सत्य हो हेर्नुहोस् उहाँको वचनले हामीलाई सत्यतामा ल्याउँदछ जसरी तपाईँले मलाई संसारमा पठाउनुभयो मैले पनि तिनीहरूलाई संसारमा पठाएको छु तिनीहरूका खातिर म आफैलाई पवित्र पार्छु ताकि तिनीहरू पनि सत्यतामा पवित्र हुन् हेर्नुहोस् प्रभु यसो आफैले पनि यहाँ के गर्दै हुनुहुन्छ तपाईँ र मेरो खातिर आफै शुद्ध जीवन जिकेन हामीलाई उहाँले एउटा इक्जाम्पल दिनुहुँदैछ कि जसरी तपाईँले मलाई संसारमा पठाउनुभयो अनि तपाईँको वचन चाहिँ एकदम सत्य छ अनि त्यो वचनले मात्रै मानिसहरूलाई सत्यतामा ल्याउँदछ उहाँ आफै पनि पवित्र रहनुभयो ताकि कसको लागि भन्दा चेलाहरूको लागि आफ्नो एउटा जीवन पवित्र राख्नुभयो यसैले आज तपाईँ र म पनि अन्य प्रभुलाई नपाएका दाजुभाइहरूको निम्ति हामी एउटा शुद्ध जीवन जिउनुपर्छ सायद म यो अर्को टपिकमा प्रभुको कृपा भयो भने म ल्याउनेछु हाम हामी चाहिँ हाम्रो हाम्रो जीवन चाहिँ सुसमाचारको योग्य अनुसार जिउनुपर्छ भन्दै गर्दा यो, गर यो टपिक त्यहाँ आउनेछ र म त्यसलाई उदाहरण दिनेछु यदि प्रभुको कृपा भयो भनेदेखि र मैले पाएँ अवसर भनेदेखि है मैले अध्ययन गर्दै गर्दा तर म यहाँबाट तपाईँलाई आज यो भन्न चाहन्छु कि परमेश्वरको योग्य जीवन हामीले बिताउनुपर्छ दोस्रोमा हामीले हेर्दाखेरि यहाँ के पाउँछ भने सुसमाचारद्वारा प्रभु येशु ख्रिसको महिमा अथवा मुक्ति महिमा भनेको मुक्ति प्राप्त गर्न उहाँले तिमीहरूलाई बोलाउनु भएको छ यसैको निम्ति हाम्रो सुसमाचारद्वारा प्र हाम्रो प्रभु येशु ख्रिसको महिमा प्राप्त गर्न उहाँले तिमीहरूलाई बोलाउनु भयो हेर्नुहोस् त उद्धारलाई प्राप्त गर्नको लागि परमेश्वरले हामीलाई बोलाउनु भएको छ यो सल्भेसनको बारेमा तपाईँले जब हेर्नुभयो भने पहिलो थेसनलेगी पुस्तक पाँचको नौमा हामी पढ्न पाउँछौँ यहाँ के भनेको छ भने किनकि परमेश्वरले हामीलाई क्रोधको निम्ति होइन तर हाम्रा प्रभु येसु ख्रिस्टद्वारा मुक्ति प्राप्त गर्नलाई अघिबाटै नियुक्त गर्नुभएको छ चुन्नुभयो हामीलाई बोलाउनु भयो हेर्नुहोस् यसको लागि परमेश्वरले हामीलाई बोलाउनु भएको छ चौध पदले यही भन्छ कि उहाँको महिमा अथवा उद्धारलाई प्राप्त गर्नको लागि हामीलाई बोलाउनु भएको छ हामीले गुमाउने होइन प्रियहरू हामी सधैँ यसमा स्थिरता रहनुपर्छ सधैँ हामीले यसलाई थामिराख्नुपर्छ यो कुरालाई आज पावलले थेसुरीको मण्डलीलाई बताउँछन् किनभने उनीहरूको आशा धेरै कम भइसकेको थियो अब प्रभु यीशु चाँडै आउन लागिराख्नु भएको छ भन्ने उनीहरूमा धेरै फिक्री थियो कति मानिसहरू चाहिँ निराश भइरहेको थिए तर उनीहरूको विश्वासलाई थामिराख्नको लागि प्रभु येसु आइन्जेल तिमीहरूको विश्वासलाई धृट राख तिमीहरूको बोलआउटलाई नगुमाऊ तिमीहरूले तिमीहरूको आउट, आउट अनुसारको जीवन अथवा सूर्य स्थानमा तिमीहरूलाई बोलाइएको छ त्यो अनुसारको जीवन तिमीहरू जिउ राख जी भनेर पावलले भन्छन् तिन नम्बर पोइन्टमा परमेश्वरको वचन र शिक्षा पाएका हुनाले दरिला र खडा भइरह भनेको छ त्यहाँनिर जब हामीले पन्ध्र पद पढ्यो भने यो पाउँछौँ यसै कारण भनेको तिमीले उधारलाई तिमीहरूको मुक्तिलाई तिमीहरूले राम्रोसँगले थामिराखा है तिमीहरूको सल्भेसन नगुमोस् तिमीहरूको उधारलाई तिमीहरूले पक्रिराखा अथवा दरिलोसँगले तिमीहरूले त्यसलाई प्राप्त गरिराखा भनेर पाउने भन्छन् यसकारण भाइ हो दरिला भई खडा हो र चाहे मुखको वचनबाट होस् चाहे हाम्रो पत्रबाट होस् तिमीहरूले जे शिक्षा पाएको छौ तिनलाई थामिराख त्यो समयमा यस्तो हाम्रो जस्तो अहिलेको जस्तो बाइबल थिएन त्यो समयमा अनि पावलको मुखबाट निस्केको वचनबाट तिमीहरूले बुझ्नुपर्छ होइन भने एउटा पत्र लेखिदिएको छ जुन पहिलो पत्र हो त्यो कुरामा पनि तिमीहरूले विश्वास गर्नुपर्छ अहिले त हाम्रो लागि के छ परमेश्वरको वचन हाम्रो हातमा छ अनि यो वचन अनुसारको जीवन यो वचनलाई मैले किन पढ्नु भनेको भन्दाखेरि यहाँ लेखिएको छ हामी हाम्रो हाम्रो जीवनलाई कता डोर्याउने हो यो जीवनले है कता जानुपर्ने भनेर डिरेक्सन दिनको लागि जिउ परमेश्वरको वचन यहाँ हाम्रो माझमा छ आमेन अनि यो वचन प्रभुले भन्नुभएको छ बाटो सत्य र जीवन चाहिँ म नै हो मकामा आउनेहरू चाहिँ कोही पनि नाश हुने छैन तर तिनीहरूले आनन्तको जीवन पाउनेछ त्यो कुरा हामी यहाँ भेट्छौँ अरू ठाउँ छैन अनि यो कुरालाई हामीले दैनिक दैनिक पढेको पढाइ गर्नुपर्छ प्रियहरू अनि बुझ्ने कोसिस गर्नुपर्छ पवित्र आत्माद्वारा त्यो गर्नाले चाहिँ हामी स्थिरतामा रहन सक्छौँ त्यो पढ्नले हामी स्थिरता रहन सक्छौँ त्यसलाई अध्ययन गर्नाले हामी सधैँ परमेश्वरमा जिउन सक्छौँ यसै कारण भाइ हो दरिला भएर खडा हो किन दरिला भएर खडा हुनुपर्ने भन्दाखेरि चाहिँ हाम्रो लडाइँ चाहिँ जब एपिसीको पुस्तक यो कुरा बुझ्नको लागि एपिसीको पुस्तक तपाईँले छेट्ट कोरिराख्नुहोस् छ दिएको दसदेखि हुँदा पाउनुहुन्छ त्यहाँ दसमा यसो भनेको छ अब अन्तमा परमेश्वर र उहाँको शक्तिमा बलवान हो र खडा हो भन्छ किनभने दुष्ट चाहिँ अघि यहाँ पापको मानिस भनेको छ त्यो चाहिँ वरिपरि घुमिरहन्छ अनि त्यसको विरोधमा हामी रहनको लागि परमेश्वरको धर्मशास्त्र हामीले राम्रो बुझेको छैन भने त्यसले हामीलाई फसाइहाल्छ यसैले यो कुरा तिमीहरू जानिराख कि तिमीहरूले जुन वचन सिकिरहेको छौ जुन मैले तिमीलाई दिएको पत्रद्वारा हुन्छ कि बोलेको हुन्छ कि अथवा शिक्षा सिकाएको छु त्यसलाई के गरिराख थामिराख कतिचोटि थामी राख्दैन रहेछ राख त्यही कारणले थेसुरीको मण्डलीहरूमा फ्यातुलो भइसकेका थिए तिनीहरूले परमेश्वरको वचनलाई दरिलो गरेर नसमातेको कारणले फेरि पनि पत्र लेख्नु पर्यो तिमीहरू ले दरिलो गरेर थामिराख मैले एकचोटि प्रचार गरेको थिएँ हामीले थामिराख्नुपर्छ भनेर है तपाईँलाई थाहा छ कि छैन सायद बिर्सिसक्नुभयो होला मलाई मैले बिर्सेको छैन परमेश्वरको बच्चालाई दरिलोसँगले थामिराख्नुपर्छ भनेर मैले फिलिपको पुस्तकबाट दुई अध्यायको मैले चौधदेखि उँधो पढाएको थिएँ जस्तो लाग्छ किन मैले उदाहरण दिँदै थिएँ एउटा फोनलाई जहाँ अब त्यो दुई के अरे पन्ध्र सोह्र सय पनि पढ्दैन बाह्र तेह्र सयको फोनलाई त गोजीमा कभर लगाइकन अगाडि स्क्रिन प्रोटेक्ट गरिकन हामी गोजीमा राख्छौँ हातमा बोक्छौँ किन खस्छ कि भनेर किन पैसा लगाएको छ नि त किन त्यसले फोन गर्नको लागि क्यास गर्नको लागि इमेल गर्नको लागि को लागि मात्रै हो त्यो चाहिँ त्यो ट्रेस हो एक दिन त हामी त्यसलाई त के गर्छौँ गोजीमा हालेर कभर लगाइकन सुरक्षित राख्छौँ तर हाम्रो जीवन दिने वचनलाई हामीलाई सधैँ पवित्रतामा हिँडाउने वचनलाई दरिलो गरेर थामिराख भनेको हो नि त बुझ्नुभयो अहिले इक्जाम्पल दिँदाखेरि बुझ्छ नि त बुझ्छ इमान्युअल मण्डली अहिले मासु लेभलमा गएको छ आमेन बुझ्ने भइसकेको छ हालै लु आफ्नो लागि आफै ताली बजाउनुहोस् न प्रब्लम होस् जे शिक्षा पाएका छौ तिनलाई थामिराख शिक्षा जे पाउनुहुन्छ नि त्यसलाई हामीले थाम्नुपर्छ दरोसँगले मैले नोट लेख्नको लागि पनि पावर पोइन्टमा मेहनत गरिकन प्राय न गरिकन घोडामा गइकन लेखेको छु धन्य त्यो व्यक्ति नोट बनाएर लान्छ अनि फेरि पनि अध्ययन गर्छ यो चाहिँ मेरो शैली हो मेरो आफ्नो सेङ हो किन तपाईँहरूको लागि मैले मिहिनेत गरेर ल्याएको नत्र भने त म यसमा एउटा मात्रै प्रचार गर्न सक्छु यहाँ छँदैछ मैले सबै अध्ययन गरिसकेको यसरी भन्छु नि म त होइन भन्नुहोस् त तपाईँको लागि नि ल्याइदिएको मैले यो माथिको मिहिनेत गरेर लानुभयो भनेदेखि तपाईँलाई फाइदा हुन्छ लानु भएन भने मलाई नि फाइदा हुन्छ र प्रभुले यहाँ के भन्नुभएको छ भने पत्रबाट भनेको पहिलो पत्र लेखेको थियो पहिलो थेसोनीको पुस्तक त्योबाट पनि तिमीले सिक्नुपर्छ अथवा मैले बोलेको वचनद्वारा सिक्नुपर्छ अहिले त हामीसँग वचन छ यहाँ हातमा यो वचनबाट पनि सिक्नुपर्छ भनेर पावलले थेसोनीको मण्डलीलाई भन्छन् यहाँसम्म बुझ्दै हुनुहुन्छ हालेलुया लु भन्नुहोस् न एकचोटि यसै कारण मेरो भाइहरू म तिमीहरूलाई माया गर्छु र तिमीहरूको चाहना गर्छु तिमीहरू मेरा आनन्द र मुकुट हौ मेरो प्रियहरू यसरी नै प्रभुमा स्थिर रह भनेर फिलिपी पुस्तकको चारको एकमा पनि लेखिएको छ के भन्दैछ म तिमीहरूलाई माया गर्छु मेरो भाइहरू है मेरो भाइहरूलाई म तिमीहरूलाई माया गर्छु तिमीहरूप्रति म चाहना गर्छु तिमीहरू मेरो को हो आनन्दको मुकुट हौ पावलले अरूलाई भन्दैन तिमीहरू नै हो मेरो अरू कोही छैन पासिसले भन्नुहुन्छ मेरो इमान्यल मण्डली नै हो अरू कोही छैन म यसैमा आनन्द गर्छु हाल या पावलको अरू कुनै पनि थिएन त्यही उसले शिक्षा सिकाएका व्यक्तिहरूप्रति उनी आनन्द हुन्थ्यो उनीहरू नै पावलको को थियो मुकुट थिए उनीहरू चाहिँ गर्व गर्ने ठाउँहरू थियो तिमीहरू चाहिँ के गर प्रभुमा स्थिर रहिराखा त्यतिमै ऊ आनन्दित छ प्रभुमा स्त्र रह्यो भनेदेखि हामी कसैले पनि हामीलाई भड्काउन सक्दैन यो पापको मानिसले हामीलाई भड्काउन सक्दैन अनि त्यस कारण अब म तपाईँलाई कसैले ठुलो स्वरमा प्रकाश दुई अध्यायको दस पढिदिनुहोस् न मैले सक्न लागेँ छोटो ल्याएको छु किनभने प्रभु भएको कारणले गर्दा मैले एकदम छोटो ल्याएको छु हजुर दुईको दस तिमीहरूले भोग्नै लागेका कष्टहरूसँग तिमीहरू के गर अरे न एकछिन छेउको साथीलाई भन्नुहोस् न के तपाईँ डराउँदै हुनुहुन्छ नडराउनुहोस् डराउनुहोस् भन्नुहोस् भन्नुहोस् यो वर्ड आएको परमेश्वर मैले स्लाइडमा छैन यो वर्ड आयो आए, परमेश्वरबाट पर आएको वचनलाई थामेर आउँ एडुवा भन्नुभयो भन्नुहोस् है छेउको साथीलाई है भन्नुभयो तलको छेउको साथीहरूले भन्नुभयो न डराउनुहोस् भनेर के तपाईँ डराउनुहुन्छ न नडराउनुहोस् भन्नुहोस् अनि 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 पढिदिनुहोस् हेर दिवसले तिमीहरूमध्ये कतिलाई तिमीहरूको जाँचको निम्ति कैदमा हाल्न आँटेको छ र तिमीहरूलाई के हुनेछ अरे दसै दिन कष्ट हुनेछ कस्तो अवस्थासम्म विश्वासी हुने अरे विश्वासीहरू यो परिस्थिति त आएको छैन नि होइन हामीलाई मलाई चाहिँ आएको छैन आउनु पनि नपरोस् आइहाले तापनि यो वचनअनुसार काम गरोस् मेरो जीवनमा आमेर मृत्युसम्म के रह अरे विश्वासी हौ अनि हजुर हेर्नुहोस् है जीवनको मुकुट प्राप्त गर्ने भने चाहिँ विश्वासीको जीवन रहिराखेको हुनुपर्दो रहेछ आमेन अब त्यो या खण्ड मैले यहाँ लेखेको छु कि चाहिँ रचपमा आउँदैछु ल त्यसो भने ठिक छ धन्यवाद अब यहाँ हेर्नुहोस् प्रभुमा दरिला हुनको लागि पहिलो थेसुन्डीको तिनको आठमा पनि पावले फेरि पनि पहिला भन्छ धेरै दरिला हो भनेर धेरैचोटि यो पहिलो र दोस्रो थेसुदीको पुस्तकमा लेखिएको छ किनकि यदि तिमीहरू प्रभुमा दरिला रह्यो भने हामी जीवित रहनेछौ भने छ तिनको आठमा है त्यो म तपाईँलाई स्लाइडमा दिन्छु कहिजा लेख्दै हुनुहुन्छ हेर्नुहोस् प्रभुमा दरिला हुनको लागि चाहिँ किनकि तिमीहरू प्रभुमा है तिमीहरू प्रभुमा दरिला रह्यौ भने हामी जीवित रहनेछौँ आमेन यदि दरिला रहेन भनेदेखि के हुनेछौँ मृत्यु पनि हुने रहेछौँ भन्न खोजेको यसले अनि अर्को के भन्छ गलती पाँचको एकले स्वतन्त्रको निम्ति क्रिस्टि हामीलाई स्वतन्त्र पार्नुभएको छ यसै कारण दरा भएर खडा हो र फेरि दासुताको ज्वामुनि नपर आमेन प्रभुले हामीलाई उधार दिनुभयो हामीलाई छुटकारा दिनुभयो अब हामीलाई धेरै समस्याबाट मुक्त गरे गरेको छ अब फेरि पनि हामीलाई यस्तै भइरहन्छ मलाई नभन्नुहोस् अब प्रभुले हामीलाई स्वतन्त्र गर्नुभएको छ आमेन अनि चाहिँ परमेश्वरले हामीलाई अझै दरिलो बनाउँदै लानुहुन्छ यहाँ के भनेको छ नि अति पवित्र विश्वासमा दृढ हुँदै जाओ म तपाईँलाई पढिदिन्छु यौदाको पुस्तक एउटै मात्रै छ त्यहाँनिर चाहिँ बिस र एक्काइस तर प्रिय हो तिमीहरू चाहिँ तिमीहरूको अति पवित्र विश्वासमा दृढ हुँदै जाओ र पवित्र आत्मामा प्रार्थना गर आफैलाई परमेश्वरको प्रेममा राख र अनन्त जीवनको निम्ति हाम्रा प्रभु येसुको कृपालाई प्रतीक्षा गर भन्छ अति पवित्र विश्वास हुनुपर्छ हाम्रो आमेन अलिकति हाम्रो विश्वासमा खोट लाग्नु हुँदैन प्युरिटी भइराखेको हुनुपर्छ सङ्खालु विश्वास गर्नु हुँदैन हामीले हाम्रो विश्वासमा पवित्र विश्वास हुनुपर्छ गलतीको पुस्तकमा अझै हामीले पढ्यो भने त्यहाँ के पाउँछ भनेदेखि किन यो अति पवित्र विश्वासमा रहनुपर्ने भन्दाखेरि यहाँ बाइबल मलाई थाहा छैन यो नोट बनाएको थिइनँ तर मलाई यहाँ आयो गलती तिन अध्यायको एक माफे पढ्छु हे मूर्ख गलती हो खस्ने तिमीहरूलाई मनी लगाएर बसमा पार्यो तिमीहरू तिमीहरूका आँखाकै सामु येसु क्रिस क्रुसमा टाङ्गिनु भएको कुरा स्पष्ट रूपले वर्णन गरिएको थियो हेर्नुहोस् हाम्रो विश्वासमा खोट लाग्नु हुँदैन अति पवित्र विश्वासमा हामी जोसिला भएर जानुपर्छ के भन्छ अर्कै अझै अझै गलती चारको सत्रमा तिमीहरूलाई आपुतपट्टि तान्न तिनीहरू खुबै जोसिला देख जोस देखाउँछन् जो तर असल अभिप्रियाले त होइन तिमीहरूले बढी उत्साह साथ तिनीहरूलाई स्वीकार गर भनेर तिनीहरूले हामीबाट तिमीहरूलाई अलग पार्न खोज्छन् अरे यदि हाम्रो विश्वासमा कमजोरी भयो भनेदेखि हामी स्थिरतामा हाम्रो जीवन जिउन सकेन भनेदेखि यस्ता कुराले त्यो पापको मानिसले के गर्छ छिट्टो भ्रमणाइदिन्छ यसैले यस्ता कुराहरूबाट हामीलाई शङ्खामा लाने कुरादेखि लगेर हाम्रो उधार र मुक्ति गुमाउने जस्ता कुराहरूबाट लोभ र लालचाहरूबाट जसरी सैतनले आदम र हावाला छक्याउन खोजेको थियो तिमी त परमेश्वर जस्तै हुन्छौ भनेर ढार्दै थियो अनि उनले हो म परमेश्वर जस्तै हुन्छु भने किन नखाउँला र खाइदिन्छु भन्ने बित्तिकै उचि नाङ्गो भएको छ त्यतिखेरै पाप छिरेको छ अनि त्यही कारणले प्रभुले हामीलाई फेरि पनि पुत्र यसो पठाउनु भयो परमेश्वरसँग मिलापमा लानको लागि र हाम्रो विश्वास चाहिँ अति पवित्र हुनु जरुरी छ हामी शङ्खामा जानुहुँदैन हामीलाई भर्माउने कुराबाट हामी होसियार रहनुपर्छ अझै त्यति मात्रै होइन गलतीको पुस्तकमा के पनि भन्छ भने मेरा साना बालकहरू हो क्रिस तिमीहरूमा नबनिन्जेलसम्म म फेरि पनि प्रसव पीडामा छु भन्छ पावल तिमीहरू जब ख्रिस यसो तिमीहरू भित्र जन्मिनुहुन्न अथवा क्रिस यिसु तिमीहरू भित्र बास गर्नुहुन्न अथवा तिमीहरूले कृषिसु को भनेर चिन्दैनौ नि तबसम्म म प्रसाव पीडामा छु भनेको एउटा सुत्केरी अवस्था हुन आँटेको आमालाई मात्रै सोद्धा थाहा हुन्छ मलाई थाहा छैन यो चाहिँ यति रुन्छन् पावल किन गलतीको पुस्तकमा झुटो शिक्षा छिरिसके त्यो पापको मानिस अनि पावललाई शङ्का लाग्न थाल्यो उसले यत्रो धेरै मेहनत गरेर धेरै प्रभुको वचन शिक्षा दिएको थियो अनि तर उनीहरू त्यो विश्वासबाट घट्दै थिए अनि स्थिरताको जीवन उनीहरूको जीवनमा के भइरहेको थियो हराउन थालेको थियो तिमीहरूलाई कसैले मणि पो लगाएको क्या हो भनेर पावलले फेरि पनि गलातिको मण्डलीलाई सिकाउँदैछन् अनि उनले यही कुरा भन्छन् मेरा साना बालकहरू भनेको चाहिँ विश्वासमा कमजोरी भएकाहरू हो तिमीहरू चाहिँ भर्खर बढ्दै गरेकाहरू हो तिमीहरूले मेरो वचन जहिले नपढेको कारणले गर्दा तिमीहरू कलिन नै छौ त्यही कारणले क्रिस् तिमीहरूमा नबनुन्जेलसम्म म फेरि पनि प्रसाद पीडामा छु भनेको छ जबसम्म क्रिस हामीभित्र बन्नुहुन्छ भने दुष्टले हामीलाई छुँदैन सानोतिनो फसाउने कुराले सानो छिनो चक्लेटले हामी फसिँदैनौँ हामीलाई अति पवित्रताको विश्वास चाहिएको छ आमेन सानोतिनो कुरामा मान्छे छिट्टो भर्माउँछ यो चाहिँ बाइबलले भन्छ हुनसक्छ भने चुनिएको अर्कोलाई भनेको छ हामी केमा पर्छ मलाई थाहा छैन बोलाइएको त धेरै नै हो चुनिएकोहरूलाई पनि बकाउँछ भन्छ दुष्टले अन्तिममा जबले प्रकाशको पुस्तक पढ्नु भने पाउनुहुन्छ दानीहरूको पुस्तक मैले अघि दिएको छु पढ्नुहोस् त्यहाँनिर है अनि यही थिए दोस्रो थेसुनीको पुस्तकलाई पढ्नुहोस् झुटो शिक्षाहरू आइरहेको थियो त्यहाँनिर है मान्छेलाई भ भड्काउने कुरा भइरहेको थियो त्यो कारणले गर्दाखेरि चाहिँ वचनमा उहाँको सत्यतामा स्थिर रहनुपर्छ हामी चाहिँ आज वचन आएको छ मान्यल मण्डलीमा है कला पुस्तक मैले अघि पनि पढेको छु विश्वासमा अचल र स्थिर रहनु धेरैचोटि हेर्नुहोस् धेरै ठाउँमा पावलले भन्छन् यति स्थिरता रह भनेर है विश्वासमा अचल र स्थिर रह भनेर कलासीको तेइस बाइस र तेइसमा पनि भनिएको छ तर आफ्नो सामुने तिमीहरूलाई पवित्र निष्कोत र निर्दोष प्रस्तुत गर्न क्रिस्का सामुने शरीरमा उहाँको मृत्युद्वारा तिमीहरूलाई उहाँले अब मिलापमा ल्याउनु भएको छ यदि तिमीहरू आफ्ना विश्वासमा अचल र स्थिर रह्यौ स्थिर भइरह्यौ र तिमीहरूले सुनेका सुसमाचारको आशाबाट हटेनौ भने यही नै त्यो सुसमाचार हो जो स्वर्गमुनि हरेक प्राणीलाई प्रचार गरिएको छ जसको म पावल धर्मसेवक भएँ पावलले यति स्पष्ट आफूलाई बताएको छ त्यति मात्रै भनेनन् पावलले म प्रेरितहरूमध्येमा सबैभन्दा तुच्छ भनेर तिमतीको पुस्तक मैले लेखेँ मैले त्यसलाई पढ्दै थिएँ साह्रै मलाई हृदयमा एकदम Uh, कस्तो फिल भयो कि पावलले म यस्तो गरेर गर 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 घमण्ड गरेर मैले यति तिमीहरूले भन्दा मैले धेरैवटा पत्र लेखेँ तिमीहरू भन्दा म स्वर्गमा उचालेको व्यक्ति पनि स्वर्गसम्म गएको व्यक्ति पनि भनेर उनले दाबी गरेनन् तर प्रेरितहरूमध्येमा सबैभन्दा तुच्छ प्रेरित, सब प्रेरित भनेर उनले आफैलाई ओच्याए तर परमेश्वरले के भनेको भन्छ यहाँनिर तपाईँले हेर्नुभयो भने पहिलो तिमतीको पुस्तक जब Uh, म पन्ध्रलाई पढ्छु वचन यो वचन हर प्रकारले ग्रहण योग्य छ कि पापीहरूलाई उद्धार गर्न यसो ख्रिस संसारमा आउनुभयो र पापीहरूहरूमा म सबैभन्दा मूर्ख हौँ भनेको छ है मुख्य हौँ पापीहरूमा सबैभन्दा को अरे पावल मुख्य रहेछ पापीहरू मध्येमा उनले आफैलाई नम्र बनाएका छन् यहाँनिर पावलको बारेमा हामीले हेऱ्यौँ भने धेरै ठाउँमा उनले हुच्याएका छन् आफैलाई म पापीहरू मध्येमा सबैभन्दा मुख्य गनिएको छु तर यसै कारण मैले कृपा पाएँ कि पापीहरूमा सबैभन्दा मुख्य भए पनि भएर पनि मद्वारा येशु ख्रिसले आफ्नो असीम धैर्य प्रकट गर्न सकुन् ताकि उहाँमाथि विश्वास गरेर अनन्त जीवन पाउनका लागि म एउटा उदाहरण बनेको छु हेर्नुहोस् विश्वासमा स्थिर रहने पावल उनले कुनै पनि घमण्ड गरेनन् आफ्नो जीवनमा उनी आफैलाई तल राखे होच्याए अनि विश्वासमा दृढ भएर अगाडि बढिरहेका छन् अनि उनले त्यस पछाडि के भन्छन् अन्त्यमा चाहिँ म धर्म सेवक बने भने क्या स्पष्ट लेखिएको छ उनले आफ्नो परिचय मैले एउटा मात्रै भने अरू धेरै छ उनी सबैभन्दा पापीहरूमा मुख्य गनिएका छन् पास्टरजीले भन्दै हुनुहुन्छ सबैभन्दा छुद्र त म पो रहेछु क्या प्रभु भन्दै हुनुहुन्थ्यो अनि पास्टरबाट तपाईँले गलत बोल्नुभयो कि क्या भन्दैथेँ मैले अनि फेरि हिजो पास्टर कर्णले पनि त्यस्तै भन्नुहुन्छ म सबैभन्दा बेलायकको भन्नुभयो हो म चाहिँ सुनिँदैछु क्या जस्तो लाग्यो म पो अनि म पनि पावलले भने म पनि छुद्रा रहेछु पावल सबैभन्दा पापी मध्येमा को अरे पावल मुख्य अरे अनि म पनि यो घडी नम्र बन्न चाहन्छु म सबै सक्षम छुइनँ मेरो प्रियहरू म सिक्दैछु आमेन हामी सबैजना सिक्दैछौँ पवित्र आत्माले हामीलाई सिकाउँदैन जब क्रिसियस आउनुहुन्छ नि अनि त्यतिखेर मात्रै हामीलाई होलिनेस पूर्ण रूपले बनाउनुहुन्छ अनि चाहिँ हामी स्वर्गमा जानेछौँ हाला लोहि अहिले हामी चाहिँ कसरत गरिराख्नुपर्छ चा। हाम्रो जीवनलाई जस्तै हिजो अस्ति के थियो यो के अरे भवन मैला थियो हल्का दागहरू थियो हाम्रो टेक भान्जाले के गर्नु भयो पेन्डिङ गरिदिनु भयो हो कि न भन्नुहोस् त हाम्रो आत्मिक जीवन घरलाई पनि प्रत्येक प्रभुको वचनले धोइराख्नुपर्छ आमेन अनि हामी शुद्ध हुँदै जान्छौँ पुरै त भइसकेको हुँदैनौँ तर जब यसो आउनुहुन्छ हामीलाई शुद्धता बनाएर लानुहुन्छ आमेर ताली बजाउनुहोस् न यतिखेर चाहिँ अन्तमा चार पोइन्टमा हामी हेर्नेछौँ सन्ताको लागि पाओले तिन प्रार्थना गरेका छन् राम्रो काम र असलको लागि है आशीर्वाद दिएको कुरा हामी त्यहाँ पाउँछौँ के भनेको छ भने अब हामीलाई प्रेम गर्नुहुने र अनुरोध र अनन्तको सान्तवना र उत्तम आशा दिनु दिनुहुने हाम्रा प्रभु येशुख्रिस आफैले तथा परमेश्वर हाम्रो पिताले तिमीहरूको हृदय तिमीहरूका हृदयका ए तिमीहरूका हृदयलाई सान्तनो दिउन् र हरेक असल काम र वचनमा तिमीहरूलाई के गरौन् स्थिर गरौन् यहाँ पनि तपाईँले पाउनुभयो हेर्नुहोस् अब हामीलाई स्थिर रहनको लागि चाहिँ परमेश्वरबाटको है हामीलाई स्थिर रहनको लागि चाहिँ हामीलाई परमेश्वर र क्रिस इसुको अनुग्रह र सान्त्वनाको आशा हामीलाई अथवा आवश्यक पर्दछ हेर्नुहोस् हामीलाई उहाँको अनुग्रह बिना हामी केही गर्न सक्दैनौँ कतिचोटि अनुग्रह अनुग्रह भनेर हामीले बुझ्दैनौँ है तर बाइबलले के भन्छ नि अनुग्रहले चाहिँ हामीलाई के गर्छ भन्दाखेरि अनुग्रहले जहिले पनि हामीलाई के गर्छ अनुग्रहले हामीलाई दरिलो पार्ने काम गर्छ तब तपाईँले बुझ्नु सक्नुहुन्छ यो अनुग्रहको बारेमा चाहिँ दोस्रो तिमोतीको पुस्तक दुई अध्याय एकमा यसरी एक लेखेको छ यसै कारण हामी यसै कारण तिमी मेरा बालक ख्रिस यसुमा भएको अनुग्रहमा बलियो हो भन्छ अनुग्रहले के गर्दो रहेछ हामीलाई बलियो बनाउने काम गर्छ आमा ताली बजाउनुहोस् न अनुग्रहको बारेमा बुझ्नु भएको थिएन भने बुझ्नुभयो आज धेरैचोटि अनुग्रह चाहिँ हामीले त्यसलाई फ्यातुलो सोच्छौँ तर अनुग्रहले चाहिँ हामीलाई ख्रिस यसोमा अझै दरिलो बनाउने कामको लागि अनुग्रह दिएको आमेन अनि यो अनुग्रह र शान्तिले चाहिँ शान्त हुनाले चाहिँ हामीलाई एक अर्कालाई है हामीलाई दरो पार्ने काम गर्छ आमेन त्यही कारणले पावलले यहाँ भने कि तिमीहरूलाई परमेश्वरबाटको शान्ति र अनुग्रह मिलेको होस् उनको पत्रमा प्रत्येक पत्रमा परमेश्वर पिताबाट र क्रिस यसुबाट तपाईँहरूलाई अनुग्रह होस् भनेर जहिले पनि भन्छन् त्यही भएर मैले यसलाई पनि लिएको छु हामी हेर्नुहोस् स्थिर रहनलाई हामीलाई परमेश्वर र क्रिस यसुको अनुग्रह र सान्त्वनाको आवश्यक छ हामी एकअर्काको लागि निरन्तर प्रार्थना गर्नुपर्छ म तपाईँलाई यही उत्साह गर्न चाहन्छु आउनुहोस् तपाईँलाई म चुनौती केही कुरा छोडिराख्छु चुनौती छ के परमेश्वरले चुन्नु भएकाहरू हामी वचनको शिक्षामा विश्वासद्वारा स्थिर रहिरहेका छौँ वचनमा सबैभन्दा ठुलो कुरो याद गर्नुपर्ने हामी चुनिएकाहरू अघि बाबुले के भनेको छन् भन्दा तिमीहरूलाई चुन्नु भएको छ भनेको छ अनि बोलाउनु भएको छ भनेको छ हामी चुनिएका र बोलाएका व्यक्तिहरू चाहिँ उहाँको वचनको शिक्षामा विश्वासद्वारा स्थिरता छौँ चा। कि छैनौँ उहाँको सत्यताको वचनअनुसार यो कुरा हामीले याद गरिराखौँ प्रत्येक दिन हामीलाई ख्रिस यसुको सुचम्मचार चाहिन्छ उहाँको वचनले हामीलाई धोएर पवित्र पारिराख्नुहुन्छ यदि तिमीहरू पनि आफ्नो विश्वासमा अचल र स्थिर रह्यौ र तिमीहरूले सुनेका सुसमाचारको आशाबाट हटेनौ भने यही नै त्यो सुसमाचार हो जो स्वर्गमुनि हरेक प्राणीलाई प्रचार गरिएको छ अरू कुनैमा जानु पर्दैन यही वचनअनुसार हामी स्थिरता जीवन जिराख्नुपर्छ जी आमेन के हामी सत्य वचनलाई आज विश्वास साथ त्यसलाई हामीले पढ्दै स्थिरतामा भइरहेका छौँ कि छैनौँ म तपाईँलाई प्रोत्साहन गर्न चाहन्छु मेरो प्रियजनहरूलाई म आफैलाई पनि आजदेखि हामी परमेश्वरप्रति सत्य विश्वासमा अचल र स्थिर भइरहेको भइरहन भइरहनको लागि प्रार्थना गर्नेछौँ हाम्रो हृदय येसु ख्रिसतर्फ फर्काउनुपर्छ आजको दिनदेखि यदि हामीसँग स्थिरता त छैन भनेदेखि चाहिँ हामी हाम्रो हृदय चाहिँ ख्रिस यथुतर्फ फर्काउनुपर्छ आउनुहोस् हामी छोटो प्रार्थना गरौँ परमेश्वरले हामीलाई आशिष गर्नुहुनेछ आउनुहोस् छोटो प्रार्थना गरिहालौँ प्रभु हामी तपाईँलाई धन्यवाद दिन्छौँ हामीले तपाईँको जिउँदो वचन सुन्यौँ यो वचनअनुसार आज हामी फेरि पनि तपाईँमा आउँछौँ सम्पूर्ण इमानल मण्डलीलाई तपाईँको वचनमा तपाईँको सत्यतामा स्थिर रहनको लागि तपाईँले सहायता गर्नुहोस् हामी सबैलाई तपाईँको बेदीमा ल्याउँछौँ आजदेखि उता हामी तपाईँको जिउँदो वचनमाथि स्थिरता भइकन हामी जिउनेछौँ हामीलाई सहायता गर्नुहोस् यसुको अनुग्रहमा हामी फेरि पनि दरो हुनेछौँ दोस्रो तिमो ती दुईको एकले अनुसार हामी ख्रिसको अनुग्रहमा बलियो हुनेछौँ अझै प्रभु हामीलाई सहायता गर्नुहोस् यशु प्रभुको नाउँमा हामी